एसेवाको बिजनेस क्यूआर कोड कसरी लिन सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। साथीहरू, यदि तपाईको कुनै पनि किसिमको बिजनेस रहेको छ, जस्तै तपाईको पसल वा कुनै पनि किसिमको बिजनेस व्यापार यदि रहेको छ भने, यदि तपाईसँग यदि बिजनेस प्लान रहेको छ भने तपाईले एसेवाको यहाँ पिक्चरमा हेरेको जस्तो तपाईको एसेवाको क्यूआर कोड लिन सक्नुहुन्छ। मात्र तपाईले 1 रुपैयाँमा तपाईको 1 रुपैयाँ खर्च हुन्छ र तपाईको एसेवाले तपाईको एड्रेससम्म तपाईको क्यूआर कोड पठाइदिन्छ र त्यो क्यूआर कोड सँग तपाईको बैंक एकाउन्ट र एसेवा लिंक भएको हुन्छ र कसैले पनि तपाईको पसलमा आएर सामान किन्छ भने त्यो क्यूआर कोडमा पेमेन्ट गर्छ भने तपाईको एकाउन्टमा वा तपाईको एसेवामा आउँछ र तपाईको उसले पेमेन्ट गर्छ भने उसको जुन तपाईको अरु क्यूआर कोडमा 10 रुपैयाँ चार्ज गर्छ त्यस्तो चार्ज पनि गर्दैन। सो तपाईले यदि एसेवाको बिजनेस क्यूआर कोड लिन चाहनुहुन्छ भने तपाईले कसरी लिन सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। यदि तपाईसँग बिजनेस प्लान छ भने, यदि तपाईले बिजनेस प्लानले भेरिफाई गर्नु भएको छ एसेवालाई भने अझ राम्रो, यदि गर्नु भएको छैन तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ र तपाईले एसेवाको बिजनेस क्यूआर कोडको लागि कसरी अप्लाई गर्न सक्नुहुन्छ र अप्लाई गरेर कसरी लिन सक्नुहुन्छ यसको बारे सिकाउन गएको छु। आउनुस् म आजको भिडियोमा एसेवाको बिजनेस क्यूआर कोडको लागि कसरी अप्लाई गर्न सक्नुहुन्छ र यसको बारेमा सिकाउन गएको छु। यदि अप्लाई गर्नुहुन्छ भने अप्लाई भइहाल्छ भने तपाईलाई समथिङ 15 देखि 20 दिनसम्म लाग्छ र त्यो डेटमा एसेवाले तपाईलाई तपाईको एड्रेससम्म तपाईलाई कल गरेर तपाईले यो प्रोसेस पूरा गर्नुहुन्छ भने कल गरेर तपाईको एड्रेससम्म एसेवाको क्यूआर कोड पठाइदिन्छ र आजको भिडियोमा म तपाईलाई कसरी तपाईले अप्लाई गर्न सक्नुहुन्छ, कसरी तपाईको एसेवाको क्यूआर कोडको लागि तपाईले अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईले सिकाउन गएको छु। आउनुस् भिडियो सुरु गर्न गएको। एसेवाको बिजनेस क्यूआर कोड लिनको लागि तपाई आफ्नो एसेवालाई ओपन गर्नु होला र एसेवा ओपन गर्नुहुन्छ भने त्यसपछि तपाईले यहाँ तल स्लाइड गर्नुहुन्छ भने तपाईले यहाँ पपुलर सर्भिसमा तपाईले एउटा यहाँ अप्सन हेर्न सक्नुहुन्छ बिजनेस क्यूआर रिक्वेस्ट भन्ने अप्सन। तपाईले यसलाई तपाईले सिम्पली यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ बिजनेस क्यूआर रिक्वेस्ट भनेर तपाईले यहाँ लेखेको छ र तपाईले यस्तो किसिमको एसेवाको बिजनेस क्यूआर को लागि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। तपाईले यसलाई अप्लाई गर्नको लागि तपाईको विभिन्न किसिमको यहाँ नियमहरु रहेको छ, यो नियमहरु तपाईले पढ्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो एसेवालाई आफ्नो प्यान नम्बर लिएर यदि तपाईले भेरिफाई गर्नुभएको छ भने त्यस्तो केसमा तपाईको लागि एकदम सजिलो हुन्छ। वा तपाईले आफ्नो प्यान नम्बरले भेरिफाई गर्नुभएको छैन तपाईले न्यू रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। म तपाईलाई गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले सिम्पली यहाँ प्लिज फिल अप्सनमा यहाँ क्लिक गर्नु होला। यदि तपाई आफ्नो बिजनेस प्लान लिएर भेरिफाई गर्नुभएको छ भने त्यस्तो केसमा तपाईले यहाँ अलरेडी रजिस्टर बट नीड क्यूआर स्क्यान यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो तपाईले प्यान नम्बरले भेरिफाई गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईले न्यू क्यूआर रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अप्सन सेम रहेको छ। मेरो बिजनेस प्लानले भेरिफाई भइसकेको छ त्यसकारणले मैले यसमा क्लिक गरे। यसमा क्लिक गर्नुहुन्छ। यदि तपाईले यसमा पनि क्लिक गर्नुहुन्छ सेम अप्सन आउँछ त्यस्तै। यहाँ मैले सेम क्लिक गरे। अब त्यसपछि तपाईले यहाँ अलरेडी रजिस्टर बट नीड क्यूआर स्क्यान मैले क्लिक गर्छु। तपाईको यदि बिजनेस प्लानले भेरिफाई गर्नुभएको छैन भने यसमा क्लिक गरेर म यसमा क्लिक गरिसकेको छु। यहाँ त्यसपछि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राख्नु होला। त्यसपछि तपाईले यहाँ आफ्नो इन्डिभिजुअल नाम राख्नु होला। त्यसपछि तपाईले यहाँ बिजनेस नेम तपाईको प्यान नम्बरमा के नाम रहेको छ त्यो प्यान नम्बरको तपाईले यहाँ नाम राख्नु होला। त्यसपछि तपाईको यहाँ रिजन तपाई यहाँ रिजनमा तपाईले क्यूआर कोड नट रिसिभ क्यूआर कोड डायमन्ड तपाईले यसमा एडिशनल क्यूआर कोड नीडमा तपाईले यसमा क्लिक गर्नु होला। प्रदेश तपाईले चुज गर्नु होला। मध्य प्रदेश रहेको छ। त्यसपछि तपाईले यहाँ जिल्ला चुज गर्नुपर्ने हुन्छ। मैले यहाँ सिरा चुज गरे डिस्ट्रिक्टमा। त्यसपछि तपाईको यहाँ म्युनिसिपालिटी तपाईले आफ्नो नगरपालिका चुज गर्नु होला। त्यसपछि तपाईले आफ्नो टोल यहाँ टोलको नाम राख्नु होला। त्यसपछि तपाईको आफ्नो बिजनेस प्लान नम्बर तपाईले यसमा राख्नु पर्ने हुन्छ। त्यसपछि तपाईले 1 रुपैयाँ मात्र तपाईको लाग्छ यो चार्ज गर्छ। त्यसपछि तपाईले यहाँ प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। म यो सम्पूर्ण विवरण भर्न गइरहेको छु। सिम्पली यहाँ तपाईले आफ्नो बिजनेस प्लान सबै कुरो दिएर त्यसपछि तपाईले यहाँ प्रोसेसको अप्सन हेर्न सक्नुहुन्छ। तपाईको 1 रुपैयाँ पर्छ चार्ज। तपाईको प्रोसेसको अप्सनमा तपाईले सिम्पली क्लिक गर्नु होला। क्लिक गर्नुहुन्छ भने तपाईको यहाँ सबै कुरो तपाईको देखाउँछ। सम्पूर्ण तपाईको यहाँ देखाउँछ र सम्पूर्ण देखाउँछ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले पे गर्नुपर्ने हुन्छ। यहाँ पे तपाईले यहाँ एसेवामा तपाईले क्लिक गर्नु होला। 1 रुपैयाँ तपाईको चार्ज काट्ने गर्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ 1 रुपैयाँ तपाईको क्यासब्याकै पाउँछ। यहाँ तपाईले क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईको भइसकेको छ।
अब तपाईँले यसको लागि 1 महिनासम्म वेट गर्नुपर्ने हुन्छ। 1 महिनासम्म वेट गर्नुहुन्छ भने तपाईँले तपाईँको एड्रेसमा तपाईँको यहाँ बिजनेस क्युआर कोड तपाईँको पठाइदिन्छ। तपाईँ रिसिभ गरेर तपाईँले आफ्नो पसलमा, आफ्नो बिजनेसमा तपाईँले राख्न सक्नुहुन्छ। र यस तरिकाले तपाईँले आफ्नो ई सेवाको क्युआर कोड वा ई सेवाको बिजनेस क्युआर कोड तपाईँले लिन सक्नुहुन्छ।